え? नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अनियलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ हामीले कहिलेकाहीँ प्रत्यक्ष किसानसँग सरकार राख्ने कुराहरूलाई पक्कै पनि उठान गर्दै आएका छौँ यहाँहरूका समस्या जिज्ञासा सँगसँगै उठान गर्ने त हाम्रो पाटो रहन्छ नै र कहिलेकाहीँ यस्ता खालका समस्याहरू आउँछन् र यसलाई सरकारले अभिभावकत्व गर्नुपर्छ अथवा किसानलाई सपोर्ट गर्नुपर्छ भनेर विभिन्न ठाउँहरूबाट एउटा जनस्तरबाट समेत आवाज उठ्न थालेको अवस्था अहिले यो बेमोसमित झरिएको कारणले भएको कृषि बालीहरूमा परेको असरको कुराहरू गर्ने प्रयास आज हामीले गर्दैछौँ र बाढी पहिरो अथवा असिना लगायतका अन्य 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 जुन प्रकोपका कुराहरू प्राकृतिक प्रकोपका कुराहरूले कृषि खेतीबालीलाई पक्कै पनि असर गरेको अवस्था छ र यस्तो बेलामा चाहिँ सरकारले भने यस्तो अभिभावकत्व गर्न सकेन किसानलाई राहत दिन सकेन र किसानले साँच्चिकै महसुस गर्न सकेनन् सरकार भएको भन्ने खालका कुराहरू अहिले जनस्तरबाट उठी पनि रहेको छ र हामीले विभिन्न सङ्घ संस्थाहरूको आवाजलाई पनि आज हामीले समेट्ने प्रयास सँगसँगै धेरै किसानहरूको आवाज समेट्दा आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टेट दिएका छौँ हुन त यस्ता खालका विपत्ति कसैले ल्याउने होइन यद्यपि आइसके पछाडि सरकारले पक्कै पनि अभिभावकत्व गर्न सक्नुपर्छ भन्ने जनस्तरको आवाज नै हो र हामीले यो विषयमा पनि केन्द्रित हुने प्रयास गर्दैछौँ र यो बेमौसमी झरीको कारणले बर्सातको कारणले चाहिँ कृषि खेतीबालीमा विभिन्न ठाउँहरूमा धेरै असर परेको छ र क्षतिपूर्ति चाहिन्छ सरकारले चाहिँ क्षतिपूर्ति दिनुपर्छ किसानलाई पक्कै पनि कृषि क्षेत्रमा वितिष्ठा गराउनु हुन्न भन्ने खालका कुराहरू जनस्तरबाट आवाज उठिरहेको परिप्रेक्षमा आज हामीले किसानहरूका आवाज उठाउँदै आउनुभएका लामो समयदेखि चाहिँ किसानहरूको आवाज बन्दै आवाज बिहिनीहरूको आवाज समेत बन्दै आउनुभएका व्यक्तित्व उद्योग अधिकारीहरूलाई आज हामीले स्टुडियो निम्ति छौँ र उहाँहरूको एउटा अभियान जुन खाद्यका लागि कृषि अभियान रहेको छ र यो अभियानका समेत संयोजक हुनुहुन्छ उद्यव अधिकारी र किसानका जनस्तरमा आवाज उठाउँदै पनि आउनु भएको छ र यो विषयमा उहाँहरूले एउटा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको थियो र यो विषयलाई सरकारले साँच्चीकै कसरी चाहिँ अभिभावकता गर्नु आवश्यक छ किनकि कुनै पनि घटनाहरू परिघटनाहरू चाहिँ हामीले आउँदैछ भन्ने जानकारी पनि हुँदैन र कतिपय अवस्थामा चाहिँ ठुलो क्षति पुर्याएका छन् र किसानलाई पक्कै पनि कृषि पेसाबाट अझै वितृष्ण बनाउँछन् कि भन्ने खालका कुराहरूले गर्दा पनि सरकारले साँच्चीकै अभिभावकता गर्नु आवश्यक छ भन्ने विषयलाई नजिकबाट उठाउने प्रयास स्वरूप उद्योग अधिकारी हामीले स्टोर एका छौँ हामी ढिला नगर उहाँलाई स्वागत दिँदैछौँ सर नमस्कार यहाँलाई स्वागत छ धन्यवाद सर अहिले किसानहरूको ठुलो क्षति भइराखेको छ हुन त यस्ता खालका अन्य अन्य कारणले पनि क्षति भइराखेको अवस्था चाहिँ हो यद्यपि सरकारले भने जस्तो अभिभावक त गर्न सकेन विगतका वर्षहरूमा पनि र अहिले पनि त्यति साह्रो चासो देखिएको छैन यसलाई यो विज्ञप्ति मार्फत यहाँहरूले प्रेस विज्ञप्ति मार्फत केही जानकारी केही सन्देश र किसानहरूलाई आतिनु हुँदैन भन्ने खालका कुराहरू पनि यहाँहरूले गराउनु भएको थियो अलिअलि अहिलेको यहाँहरूको प्रे प्रेस विज्ञप्तिसँगै सरकारलाई अहिले कसरी मूल्याङ्कन गर्नु छ यहाँहरूले धन्यवाद जी यो बडो समसामयिक विषयमा तपाईँले केही कुरा राख्ने अवसर दिनुभयो पहिलो कुरा त नेपाल वास्तवमै कृषि प्रधान देश र त्यो कृषि प्रधान देशका आम आम नेपाली किसानहरू प्रकृतिसँग नै चाहिँ जहिले पनि घुलमिल भइराख्ने र रा अप्रत्यक्ष रूपमा उत्पादनमा संलग्न भइराख्ने जुन खालको एउटा अभ्यासमा नेपाली किसानहरू रहिरहेका छन् त्यसमा धेरै पटक प्रकृतिले साथ दिएको छ र धेरै पटक प्रकृतिले नै धोका दिएको छ त्यो प्राकृतिक कुरा भयो एउटा इहुँ। कुरा आ, अब त्यसपछि प्रकृतिभन्दा बाहिर आएर हेर्ने हो भने बजारदेखि लिएर तपाईँको अन्तर्राष्ट्रिय बजारदेखि लिएर सरकारसम्मले फेरि त्यहाँ किसानप्रति गरेको अन्यायको पाटो त फेरि फरक छ आज हामी त्यता नजाउँ आज आज चाहिँ यो जुन यो बेमौसमी जुन खालको वर्सात सुरु भयो जबकि तपाईँको जुन दसमा सुरु भएर आ, सेप्टेम्बर तेइसमा सामान्यतया चाहिँ मौसम चाहिँ बाहिरिने गर्छ नेपालको सन्दर्भमा तर पछिल्लो समयमा चाहिँ त्यो लगभग अलिक फरक फरक हुँदै आएको छ र अहिले चाहिँ ल अक्टोबर सत्र तारिकको दिन भनेको एकतिस गते चाहिँ तपाईँको फेरिबाट फेरि मनसुन पोस्ट मनसुन चाहिँ सुरु भयो त्यो अब त्यो, त्यो मनसुन चाहिँ यस्तो बेलामा आयो कि जतिखेर हामीले मुख्य बाली हामी आम नेपाली किसानहरूको मुख्य बाली धान कतिपयले काटेर निन हाल्ने खाले हालिरहेको कतिपयले चाहिँ काट्दै रह्यो कसैले कुन्उरा लगाएको अवस्थामा ठ्याक्क पाकेर अब कसैले काटिसक्यो को, कसैले काट्न बाँकी रहेको अवस्थामा चाहिँ यो पानी आयो जसले गर्दा धेरै धानहरू अब सरकारले चाहिँ विश्व केही प्रदेशहरूको तथ्याङ्कहरू आउँदै गर्दा बिस तिस पर्सेन्ट भनेर चाहिँ मलाई लाग्छ त्यतिले मान्दैन यो चाहिँ अहिले निकै ठुलो क्षति भएको छ त्यो चाहिँ जुन धान एकचोटि सामान्य चिसो पर्दाखेरि त त्यो उम्रिन्छ भनेपछि तपाईँको पानीले चुर्लोमा डुबेका धानहरू त्यसको अब कुनै पनि आशा छैन हामीले हिजो के भन्यौँ विज्ञप्ति मार्फत हामीले चाहिँ विभिन्न सञ्जालहरू मार्फत के भन्यो भने यो चाहिँ विभिन्न यसलाई अलिकति कृषिलाई सङ्कटकालकै रूप कृषि सङ्कटकालको रूपमा लगाएर सुरक्षा निकायहरू लगायत अन्य विभिन्न निकायहरूलाई परिचालन गरेर त्यो डुबेको धानलाई चाहिँ पहिला त्यहाँबाट चाहिँ रेस्क्यु गरेर त्यसलाई बाहिर निकाल उद्धार गरेर त्यसलाई चाहिँ सुरक्षित ठाउँमा पुर्याउने काम गर त्यसमा चाहिँ राज्यको अलिकति ध्यान जाओस् भनेर हामीले आग्रह गऱ्यौँ एकाध ठाउँमा त त्यो देखियो तर त्यो त्यतातर्फ राज्यको धेरै ध्यान गएको देखिएन होइन पहिलो पहिलो आवश्यकता त्यो थियो अब दोस्रो आवश्यकता चाहिँ के हो भने यसको झन् जुन खालको लगत सङ्कलन गर्ने कुराहरू क्षतिको लगत सङ्कलन गर्ने जो कुरा छ यो चाहिँ अब अहिले केही ज्ञान केन्द्रहरू मार्फत यसको प्रयासहरू त भएको छ तर त्यो चाहिँ खालि के भने तपाईँहरू जस्तो मिडियाहरूलाई तपाईँ कति अन्दाजी कति जति क्षति भयो होला भन्नका लागि यति प्रतिशत जति यति हेक्टर जतिमा लगाएको बाली चाहिँ क्षति भयो भन्नका लागि उहाँहरूले तथ्याङ्क सङ्कलन गरिराख्नु भएको छ तर वास्तवमै कुन पालिकामा बस्ने कुन वडामा बस्ने कुन किसानको कति हेक्टर कति बिघा कति आना कति रोपनीमा अथवा कति कट्ठामा लगाएको धानमा चाहिँ क्षति पुग्यो भन्ने खालको तथ्याङ्क चाहिँ सङ्कलन गरेको छैन अनि यो निकै कम कमजोरी यहाँनिर गर्दैछ र यसबाटै हामी के शङ्का गर्न सक्छौँ भने सरकार किसानलाई क्षतिपूर्ति दिने तहमा लागेको देखिँदैन त्यो कुनै पनि तहको सरकार होस् र यो फेरि पनि यो जस्तो विगतमा जस्तै तपाईँले चाहे त्यो बाह्रको मकैको कुरा भन्नुहोस् चाहे भक्तपुरको डिवाई सिक्स नाइन चाइनिज धानमा गेडा नलागेको विषय भन्नुहोस् चाहे चाहिँ गत दुई वर्ष अगाडिको गरिमा धानमा चाहिँ गेडा नलागेर किसानहरूले क्षति बिहान परेको कुराहरू भन्नुहोस् अथवा गत वर्षकै तपाईँको चाहिँ फौजी किराले पुऱ्याएको क्षतिको कुराहरू भन्नुहोस् यी कुनै पनि क्षतिहरूमा सरकार आफैले सूचीकृत गरेका कम्पनीहरू मार्फत किनेका बिउहरू किसानले किनेका बिउहरूको समेत क्षतिपूर्ति दिने जाँगर सरकारले देखाएको अवस्था छैन भने अब अहिले पनि त्यो खालको ट्र्याक देखिँदैन आजभोलि त ठ्याक्कै खेतमा गएर देख्न सक्थ्यो नि त त्यहाँ जाने प्रतिनिधि यत्रा चाहिँ तपाईँको सङ्घमा प्रतिनिधि त्यसमा यत्रा सरकारी कर्मचारीहरू छन् उनीहरूलाई मोबिलाइज गर्नुपऱ्यो उनीहरूले नसक्यो भने अन्य अन्य विभिन्न तपाईँको शिक्षक चाहिने साथीहरूलाई त्यहाँ मोबिलाइज गरेर यथार्थ चाहिने था डुबेकै को वास्तविक पीडित किसानको हो र कसको कति क्षेत्रफलमा लगाएको कति बाली क्षति भयो भन्ने खालको तथ्याङ्क नलिकन अहिले चाहिँ एक खालको एउटा एउटा किसानको जाने मानेको मान्छेको घरमा गएर तिम्रा गाउँ वरिपरि अनुमानित कति जति चाहिँ क्षति पुग्यो होला भनेर चाहिँ केही ज्ञान केन्द्रहरूबाट त्यो प्र्याक्टिस भएको छ र कतिपय ठाउँमा त्यहाँ पनि पुगेको अवस्थाहरू छैन यसरी तथ्याङ्क लिएर चाहिँ के, के भने यो यो खालि हामी गर्दैछौँ हुँदैछ भन्ने बाहेक अरू केही पनि होइन र किसानलाई क्षतिपूर्ति दिने तहमा राज्यले अहिले अहिले गरिरहेको छैन यो निकै गम्भीर विषय हो र आजै अझै पनि ढिला भएको छैन तपाईँको यो आज हामी चाहिँ यो त्यो अझै पनि यो छिटो गर्ने हो भनेदेखि चाहिँ भोलि गएर यसमा फेरि क्षति नभएका किसानहरूले पनि दाबी गर्न सक्ने सम्भावनाहरू आउने अथवा रियल क्षतिपुगेका चे, किसानहरूले चाहिँ दाबी भुक्तानी नपाउने जो अवस्थाहरू आउन सक्छ त्यसैले छिटोभन्दा छिटो राज्यका विभिन्न स्रोतहरू साधनहरू लगाएर चाहिँ तथ्याङ्क र सङ्कलन गर्ने र यो अरू बेलाको जस्तो होइन किसानको वर्षदिन खाने बाली यसले चाहिँ सिङ्गो राष्ट्रिय अर्थतन्त्रमा समेत प्रभाव पार्ने बाली त्यो बाली चाहिँ डुबिरहेको अवस्था छ त्यो बाली डुबिरहँदाखेरि त्यो किसानले अब उसको भावी दिनहरू कसरी अगाडि बढ्लान् भन्ने कुरो बडो चिन्ताजनक विषय हो यस्तो महत्त्वपूर्ण विषयमा क्षतिपूर्ति यसलाई चाहिँ राहत फेरि दुई चार किलो धानको चाहिने केही चिजको बिउ पलबिउहरू दिएर सामान्य राहतको नाममा राहत मात्रै दिएर यो अहिले पुग्नेवाला छैन त्यसै अहिले अरू धेरै कुनै पनि जनताले विरोध गर्दैन अरू अरू विभिन्न शीर्षकमा भएका खर्चहरूलाई पनि रकमान्तर गरेर भए पनि अहिले चाहिँ किसानलाई क्षतिपूर्ति दिने तहमै जानुपर्छ तर त्यसको चाहिँ अहिले प्रारम्भिक खुड्किलाहरू हामीले यसो बुझ्दै गर्दा चाहिँ क्षतिपूर्ति दिने तहमा राज्य गएको देखिँदैन त्यति प्राक्टिस विगतका वर्षमा पनि त्यति नदेखिएको पछाडि गहिरिएर चाहिँ साँच्चीकै समस्या बुझेर सल्युसन नखोजेको अवस्था जस्तो गरिमा धानको सवालमा तपाईँको तेइस करोड चान्जुङको क्षति भयो भन्दा सरकारकै विभिजन त्यो सम्बन्धी हाम्रो चाहिँ निर्देशनालयले एउटा अध्ययन गरेका थियो र त्यो चाहिँ सरकारलाई बुझाएको पनि थियो होइन के प्र्याक्टिसहरू भएको जस्तो देखिन्छ दे दे तर त्यो चाहिँ फेरि पनि बल्कमै आउँछ र भोलि किसानका इम्प्लिमेन्टेसनमा चाहिँ समस्या आउने भएको हुनाले त्यो कुरा चाहिँ न माथि अर्थबाट त्यो पैसा दिन्छ न मन्त्रालयले त्यसमा खासै त्यो पुलको काम गर्छ र न तल नै त्यो खालको सहज वातावरण हुन्छ आज भोलि नै ठ्याक्कै सरकारी प्रतिनिधिहरू गएर ठ्याक्कै खेतमा उभिएर पानी जमेको खेतमा उभिएर तपाईँको अनुमानित क्षेत्रफल कति हो अहिले जाने ल तपाईँको क्षति पुगेको जमिनमा धान कति हो त्यो त्यो सबै कुरा डेटाहरू ल्याइसक्यो भने <coughs> स्टेटले चाहिँ उनीहरूलाई किसान तहमा क्षतिपूर्ति दिनलाई सजिलो हुन्छ अब त्यो आजै छुटिसकेपछि त भोलि गएर त त्यो चाहिँ नि सरकारले दिन चाहेर पनि त्यो वितरण गर्न पनि सक्दैन त्यसले यो फेरि पनि कमजोरी चाहिँ यो अहिलेको यो धान डुबी डुबिरहेको सन्दर्भमा अहिले भइरहेको छ अब यो समग्रमा हेर्नु पर्दाखेरि तपाईँको यो प्राकृतिक प्रकोप हो तथापि यसलाई पनि हामीले अहिले यो विभिन्न जलवायु परिवर्तनका चाहिँ प्रभावहरूको रूपमा हामीले लिन सक्छौँ र यसलाई कृषि प्रधान देश हुनुको नाताले हामीले अलिकति पूर्व तयारीका हिसाबले गर्न सकिने धेरै कामहरू हुन सक्थे हामीले चाहिँ पूर्व सूचनाहरू दिने खालका मेकानिजमहरू विकास गर्न सक्थ्यौँ हामीले त्यो पनि गर्न सकेनौँ र अहिले चाहिँ सरकारले एउटा चाहिँ यो कृषि सूचना केन्द्रबाट एउटा सूचना जारी भएको थियो एकतिस गते बिहान जतिखेर बाहिर पानी पर्न सुरु गरिसकेको थियो त्यो मेरो मोबाइलमा पनि आएको थियो सायद अरूको मोबाइलमा पनि गयो होला त्यो भनेको बाहिर पानी पर्न थालेपछि सूचना दिने खालको संयन्त्रले हाम्रो कृषि जोगिँदैन हामी यस्तो खालको प्रकोपबाट जोगिन सक्दैनौँ यो चाहिँ अलिकति थी कम्तीमा पनि एक हप्ता अगाडि यस्ता खालका सूचनाहरू दिने खालको प्रविधिहरू सरकारले योसँग सम्बन्धित परियोजनाहरू सञ्चालन गरेका कुराहरू पनि हामी सुन्नमा आउँछ तर त्यो कति त्यो प्रभावकारी नहुने खालका त्यस्ता कार्यक्रमहरूमा किन सरकारले स्रोतहरू साधनहरू जनशक्तिहरू खर्च गर्छ म म जान्दिनँ यो चाहिँ वास्तवमै बरु अहिले हेर्ने हो भने अन्तर्राष्ट्रिय तपाईँको गुगलहरू मार्फत बरु केही के प्रिडिक्सनहरू भइरहेको केही चाहिँ पूर्वानुमानहरू भइरहेका देखिन्छ त्यो हरेकको मोबाइलहरूबाट पनि त्यसलाई हामीले लिन सक्छौँ त्यो आम किसान दाजुभाइहरूलाई मेरो एक खालको सुझाव पनि छ कि हामीले त्यसलाई पनि एउटा आधार बनाउन सक्छौँ भलै त्यो साठी पचास साठी पर्सेन्ट मिल्ला त्योभन्दा बढी नमिल्ला पनि त्यसलाई एउटा आधार बनाएर हामीले चाहिँ हाम्रा बालीहरूलाई संरक्षण गर्ने बाली, बाली लगाउने या भित्राउने समयहरूलाई अलिकति गर्न सक्छौँ होला तर त्यो चाहिँ अन्तर्राष्ट्रिय कुरा हो र राष्ट्रिय कुरैमा पनि हामीले वास्तवमै अहिले यो जलवायुको इस्यु निकै पेचिलो इस्यु बन्दै आएको छ र हामी विश्वको अलिकति भनौँ न अग्लो भूभागमा बस्नु बस्ने एउटा चाहिँ नेपालीहरू हुनुको नाताले पनि तथापि हामी होचो भूभागदेखि अग्लो भूभाग लाग्छ भने हामीसँगै छ त्यो त्यो ठाउँ चाहिँ अलि अलि अझै बढी चाहिँ तपाईँको जलवायुका हिसाबले अलि बढी संवेदनशील ठाउँ छ त्यो ठाउँमा अलि पहिल्यैदेखि यसमा अलिकति अध्ययनहरू हुनुपऱ्यो यसमा चाहिँ एउटा खालको टिम बन्नुपऱ्यो र कम्तीमा कृषि क्षेत्रलाई हुनसक्ने भोलिका दुर्घटनाहरूबाट बचाउनका लागि बाढी पहिरो अतिवृष्टि अनावृष्टि खण्डवृष्टि जस्ता चिजहरूबाट कसरी किसानहरूलाई बचाउन सकिन्छ भन्ने बारेमा चाहिँ एउटा बराबर सूचना दिइराख्ने खालको एउटा टिम बन्नु पऱ्यो त्यो टिमलाई तपाईँ आयोग बन्न सक्नुहुन्छ तपाईँ त्यसलाई चाहिँ एउटा कार्यदल भन्न सक्नुहुन्छ विज्ञ विशेषज्ञहरूको एउटा टिम बनाएर यसलाई चाहिँ यो किसान तहमा सूचनाहरू प्रवाह गर्ने खालको एउटा संयन्त्र बनाउन सक्यो भने चाहिँ त्यसले त्यो मार्फत चाहिँ यस्ता खालका हुने भोलिका दुर्घटनाहरूलाई बचाउनलाई बल पुग्न सक्छ तथापि त्यतातिर चाहिँ प्रयास भएको पनि पाइँदैन जस्तो किसान सावधानी हुने कुरा त एउटा घटना आइसके पछाडि अबका सावधानीहरू के के हुन सक्छन् जस्तो यही बिचमा पनि अब कम रिक्स अथवा कम क्षति बनाएर चाहिँ केही जोगाउन सकिने अवस्था रहन्छ यसमा अब जस्तो ढलेका धानहरू अथवा खेतमा नउम्रिसकेका धानहरूलाई जोगाउन सक्ने आधार त हुन्छ है अब होइन यस्तो छ अब धान अब दुईवटा बाटोबाट हेर्नुपर्छ एउटा जस जसले आफ्नो छैन थोरै छ साना किसानहरूको छ उहाँहरूसँग सुकाउने ठाउँहरू पनि कतै छ भने उहाँहरूले कतै अलिकति सुरक्षित ठाउँमा राखेर त्यसलाई अख्याउने भन्छ हामीले अलिअलि गरेर ओभाउनु बनाउन सक्नुभयो भने थोर थोर बहुत बच्न सक्छ तर खेतमै चुर्लोमै डुबेको धान त कसरी त्यो त्यसलाई चाहिँ तपाईँको पानीबाटै त पानी, पानी चौहँदै छिकेर त त्यो त कुनै हालतमा बचाउनै सकिँदैन र त्यहाँबाट ल्याएर पनि हामीले सुक्खा ठाउँमा फेरि घाम लागिहाल्यो त्यो तातोमा राखिहाल्न सक्यो भने चाहिँ त्यसको त्यो बचाउन सक्ने थोरै सम्भावना हुन्छ नत्र एकचोटि भिजिसकेको धानलाई त त्यसलाई फेरि बचाउने कुरा त एकदमै न्यून सम्भावना देख्छु म त्यो त्यो सम्भावना कम छ अब जस्तो विभिन्न खालका जनस्तरबाट अभियानहरू चलेका छन् विभिन्न आवाजहरू आइराखेका छन् सरकारले भने जस्तो अभिभावकता गर्न सकेन यद्यपि प्रयासरत चाहिँ छ हामी पनि कुराकानी गरेका छौँ केही मात्रामा चाहिँ सरकारले अलिकति ल्याकिङ चाहिँ कहाँनिर देखियो जस्तो यहाँले भन्दै गर्दा तथ्याङ्क सङ्कलनमा पनि एउटा ल्याकिङ देखियो र तुरुन्तै काम गर्ने शैली चाहिँ अलिक देखिएन अथवा अलिक चाडपर्वको ठ्याक्कै मुखमै पर्दा पनि अलिकति असर पऱ्यो होला अन्य कारण के हुनसक्छ सरकारका विभिन्न संयन्त्रहरूको ल्याकिङ देखिया छ यहाँनिर दुईवटा बाटोबाट हेरौँ यसलाई पनि कसरी भने एउटा चाहिँ अब प्रकृति प्रकोप हो यो यो चाहिँ मान्छेले चाहेर गरेको पनि होइन आउँदैन चाहेर पनि गर्ने कुरा होइन यो मानवीय हिसाबले हामीले त्यो पनि विवेक राखेर कुरा गर्नुपर्छ कुरा गर्दा विरोधका लागि विरोध मात्रै गर्नु पनि औचित्य हुँदैन तर तर कुरा के भने दे हामी जस्तो चाहिने एउटा अहिलेको यो भन्नुहोस् न जुन कन्टेक्समा हाम्रो चाहिँ जुन भूगोलमा हाम्रो देश छ र जसको प्रभाव हामीले चाहिँ दिनानुदिन बिहोरी बेहोर्दै आइरहेका छौँ त्यो त्यो कुराले पनि हामीलाई अलिकति घोच्नुपर्ने हो र हामीलाई एक खालको पूर्व तयारी राख्नुपर्ने हो अब हामीले हिजो के गल्ती गऱ्यौँ तर भन्दा पनि भोलिका लागि तयारी के गर्न सकिन्छ भोलिका लागि चाहिँ यस्ता खालका क्षतिहरू चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेबाट राज्यले आजैबाट त्यस्तो खालको योजनाहरू बनाउनु सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई जस्तो तपाईँ अहिले बालीको सवालमा कुरा गर्नुहुन्छ बाली डुब्यो सरकारले कुरा गर्दा तपाईँले यही कुर्सीमा सरकारी मान्छेलाई राखेर कुरा गर्नु हेर्नुहोस् हामीसँग बाली बिमा चाहिँ किसानहरू बाली बिमा गर्दैनन् भनेर उहाँले कुरा गर्नुहुन्छ तर बाली बिमाको कथा व्यथा के छ भन्दाखेरि तपाईँको एकदमै राम्रो कुरा हो तपाईँको सत्तर एकहत्तरबाट लागु भएको बालु बाली तथा पशुपन्छी बिमा राम्रो कुरा हो पशुपन्छीको हकमा त्यसले केही राम्रो प्रभावकारी परिणामहरू पनि ल्याइरहेको छ तर बाली बिमाको हकमा तपाईँको चाहिँ त्यसको जो उत्पादन लागतमा चाहिँ नि तपाईँको जुन खालको बिमा दिने प्र्याक्टिस छ बिमाको नि पोलिसीमा त्यो कुरा चाहिँ किसानलाई एक्सेप्ट गरिरहेको छैन जस्तो आज भोलि नै भन्नुहोस् न मेरो एक हेक्टरमा लगाएको धान क्षति भयो एक हेक्टरमा भन्नुहोस् न सालाखाला बिस रोपनी भनेपछि साठी सत्तरी मुरी धान हुन्थ्यो होला त्यो साठी सत्तरी मुरी धानको चाहिँ नि मैले बिउ के भन्छ मैले क्षतिपूर्ति पाउनुपर्ने ठाउँमा सरकारले मलाई दिने बिमाले मलाई दिने पैसा भनेको चाहिँ त्यहाँ प्रयोग भएको बिउ र त्यहाँ खनजोत गर्दा लागेको पैसा मात्रै हो अब त्यस्तो खालको बिमामा कसरी किसानको आकर्षण बढ्न सक्छ जबकि त्यहाँ पैसा त राज्यको गए पनि किसानको गए पनि जानी नै होइन अहिले चाहिँ हिजो प पचास थियो पचहत्तर भयो अहिले असी छ होइन अझ कतिपय प्रदेशहरूले त निशुल्कै पनि गरेका होइन त्यो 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 राम्रो पक्ष छ तर के भने किसान त्यो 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 तर्फ आकर्षित नहुनुको कारण चाहिँ त्यो उत्पादनमा किन चाहिँ त्यसको बिमा प्राप्त गर्न सक्दैन किसानले भन्ने प्रश्न चाहिँ आम किसानहरूसँग छ र यो कुरा सच्याउन जरुरी छ कि अहिलेको बिमा पोलिसीलाई कि बाली तथा चाहिँ पशुपन्छीको हकमा ठिकै छ बालीको हकमा पनि तपाईँको उत्पादनको आधारमा चाहिँ बिमा गर्ने कुराहरू एउटा कुरा, कुरा सच्याउनु पऱ्यो स्टेटले गर्ने कुरा एउटा कुरा यो भयो होइन र अर्को कुरा चाहिँ तपाईँको यो पूर्व सूचना दिने मेकानिजमहरू अलिकति चलायमान गराउनु पऱ्यो त्यो भनेको दुई त्यसमा पनि दुईवटा पाटा हुनसक्छन् एउटा अहिलेको वैज्ञानिक पाटो हुनसक्छ जसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विभिन्न तपाईँको टेक्नोलोजीहरूलाई साथ लिएर जस्तो गुगल लगायतका अन्य प्र अहिले त भन्नुहोस् न ग्लोबल भिलेजको समय आइसकेका छ जलवायु भन्ने कुरो त हाम्रा मात्रै आकाशमा हुने होइन त्यस चिनसँग हुनुहुनसक्छ भारतसँग हुनसक्छ यो विभिन्न ती खालका राम्रा प्रविधिहरू ल्याएर किसान तहमा प्रसार गर्ने कुरा एउटा सक्छ भने अर्को कुरा चाहिँ तपाईँको अर्को एउटा लुकेर बसेको पाटो छ त्यो पनि एक खालको विज्ञान हो तपाईँको यो कतै कतै ज्योतिषीहरूले पनि मलाई लाग्छ यो केही खालको अनुमानहरू गर्न सक्छन् जस्तो लाग्छ मलाई होइन त्यो पनि एउटा विज्ञान भएको हुनाले मलाई लाग्छ त्यो एउटा खालको सानो टिम बनाएर ल है तिम्रो काम चाहिँ यो यो चाहिँ दुइटै राखौँ दुइटा एउटा विभाग भनौँ त्यसमध्ये क र ख दुईवटा सेक्सन बनाएर तिमीहरूको काम चाहिँ अब यो जलवायुको बारेमा यो खालको मौसम पूर्वानुमानको बारेमा तिमीहरूले चाहिँ हामीलाई बराबर सूचना दिइराख्नु पऱ्यो र हामी चाहिँ सञ्चार माध्यम फार्म मार्फत चाहिँ हामी किसान किसानका पठाउँछौँ भनेर भन्न सकियो भने त्यो पनि एउटा चाहिँ नि बाटो हुनसक्छ होइन म भोलिका लागि मैले के गर्न सकिन्छ भन्ने कुरा दोस्रो कुरा होइन र तेस्रो कुरा चाहिँ यो जुन खालको क्षतिपूर्ति दिने कुरा त्यही किसान जो अहिले कुल गाह्रज उत्पादनमा सत्ताइस प्रतिशतभन्दा बढी योगदान गरिरहेको किसान अहिले डुबिरहेको सन्दर्भ छ ऊ भोकै बस्नुपर्ने सन्दर्भ छ ऊ स्वयं भोकपरिमा पर्नुपर्ने जो सन्दर्भ छ यस्ता खालका सन्दर्भहरूबाट किसानलाई माथि उठाउनु पर्यो एक खालको दलहरूप्रति एक खालको तपाईँको व्यवस्थाप्रति राज्यप्रति जहिले पनि आम पब्लिक नकारात्मक हुनुको कारणै यिनी हुन् कि यो जनतालाई पीडा परेको बेलामा मलाई दुःख परेको बेलामा मेरा घर भत्कि भत्केको बेलामा मेरो मैले वर्षदेखि खाने अन्न डुबेको बेलामा राज्य मेरा अगाडि देखिँदैन भनेदेखि म मैले चित्त बुझाउने कहाँ लगेर मेरो अभिभावकको त मैले कसलाई मान्ने होइन त्यो बडो चित्त दुखाइको कुरा छ क्या यस्तो कुराहरूमा चाहिँ छिटोभन्दा छिटो जस्तो तपाईँ अहिले यो मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने हिजो मात्रै मैले त्यहाँको एउटा एउटा स्टेटमेन्ट हेरेका थिएँ कि त्यहाँको मुख्यमन्त्री आफैले चाहिँ प्रति हेक्टर चाहिँ पचास हजार आइसी चाहिँ के प्रति किसानलाई दिने गरेर उसले एउटा डिसिजन गरिसक्यो अब हामी कहाँ चाहिँ तपाईँको कति हेक्टर क्षति भयो भन्ने तथ्याङ्कै लिइरहेको छैन अहिलेसम्म होइन अब यस्तो खालको तथ्याङ्कहरू लिने कुराहरू र त्यो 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 सरकारले दिने खालको जुन खालको अनु यो भन्नुहोस् न क्षतिपूर्तिको कार्यक्रमहरू छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो किसानहरूको ब्याङ्क खाताहरूमा पुग्ने खालको व्यवस्थापन गर्नका लागि पनि एउटा खालको पूर्वाधार बनाउने कुरातर्फ पनि अहिले समयमै सोच्नुपर्छ र अर्को कुरा चाहिँ अहिले स्थानीय तिन तहका सरकारहरू छन् तपाईँको स्थानीय त सरकारहरूको खासै यसमा भूमिका देखिएन कतै पनि होइन यो चाहिँ यो यो हामीले ठ्याक्कै प्रत्यक्ष रूपमा हामीले भोग्ने सरकार देख्ने सरकार हामी आफैले चुनेको जो सरकार छ त्यो सरकार सरकारहरूको तहबाट पनि यो चाहिँ अहिलेको किसानहरूको यो बाली डुब्दै गर्दा किसानहरूको पीडामा चाहिँ त्यो उपस्थिति देखिन सकेन भनेको कृषि भनेको अब अलिकति फरक खालको पाठ पुल हो त्यो हाम्रो भूमिका अन्तर्गत पर्दैन हाम्रो भूमिका भनेको बाटोघाटो बनाउने पुल पुलेसा बनाउने मात्रै हो भन्ने जस्तो एउटा विचार चाहिँ स्थानीय सरकारहरूसँग पनि अलिकति देखियो कि जस्तो लाग्दैछ मेरो जानकारीमा चाहिँ स्थानीय सरकारहरूले त्यसरी ठ्याक्कै किसानहरूको चाहिँ नि भन्नुहोस् न क्षति पुगेको बालीमा गएर रेस्क्यु गरेको अथवा उसलाई चाहिँ क्षतिपूर्तिका योजनाहरू बनाएको त्यसको लागतहरू सङ्कलन गरेको कामहरू देखेको छैन तथापि त्यो कतै भइरहेको पनि होला होस् म शुभकामना पनि दिन चाहन्छु अब हामी यस्तै हो यिनी कुराहरूबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई अब यहाँहरूको एउटा प्रेस विज्ञप्ति पनि थियो यसमा पनि यही नै कुरा भन्नुभएको छ होला सायद अहिले यहाँ एकदमै विज्ञप्तिमा भएको कुराहरू नै हुन् हामीले विज्ञप्तिमा चाहिँ पहिलो कुरा त यो क्षतिको विवरण सङ्कलन गर भनेको थियौँ क्षतिको विवरण चाहिँ बल्कमा होइन कि किसान तहमेक गरेर क्षतिको विवरण सङ्कलन गर्नु पऱ्यो नम्बर एक नम्बर दुई तत्काल राहतका कार्यक्रमहरू जस्तो भन्नुहोस् न अब अहिले हामी लगभग पचास अरबको गत आर्थिक वर्षमा चामल खरिद गरेको अवस्था थियो आज चाहिँ अब अब अर्को साल तपाईँको त्यो अङ्क बढेर अब कहाँ पुग्छ थाहा छैन हामीले जुन खालको हाम्रो देशमा उत्पादन भएको धानले अब जुन व्यापार घाटामा जुन खा असर गर्दैछ चा। यो चाहिँ निकै डरलाग्दो अवस्था छ अब हाम्रा जमिनहरूलाई कसरी हराभरा बनाउने र त्यसमा के के बाली अब लगाउँदाखेरि उपयुक्त हुन्छ भन्ने बारेमा सरकारका चाहिने स्थानीय पालिकामा रहेका कृषि चाहिने शाखाहरू मार्फत तपाईँको सङ्घीय र प्रदेश सरकारहरूले अब योजनाहरू बनाएर तल लिएर गएर ती जमिनहरूलाई खा, खाली नराख्ने खालको रणनीति बनाउनु जरुरी छ हामीले त्यो कुरा पनि त्यो विज्ञप्तिमा त्यो कुरा राखेका छौँ होइन र अर्को कुरा चाहिँ त्यो चाहिँ राहतका कार्यक्रमहरूको रूपमा चाहिँ आँखा चिम्लेर लगानी गर्नुपऱ्यो त्यो त यो त के भने चाहिँ नि तपाईँको गेडो रोप्यो भने मानफल्छ भए त्यहाँ लगानी गरेको जस्तो खेर जाँदैन राज्यले गरेको लगानी पनि त होइन त्यस्तो चिजहरूमा किसानलाई उसले पहिल्यै भन्नुहोस् न लिएको ऋण तिर्न सकिएको छैन जस्तो अहिले भन्नुहोस् न धानमा जसको आफ्नै खेतमा थियो धान उसले त ऋण लियो उसको चाहिँ लगानी मात्रै गयो जसले अधिया बटैया गरेर चाहिँ खेतीपाती गर्ने तराईका आम किसानहरू हुनुहुन्छ उहाँले अब कसरी त्यो चाहिँ त्यो जमिनदारलाई त्यो जमिन अब अब उहाँले के तिर्नुहुन्छ क्या अब यस्तो पीडा छ मान्छेहरूसँग कि अब त्यो उहाँहरूलाई चाहिँ एक खालको राहतका कार्यक्रमहरू बिउ अब बिउ बिउ बिजन लगायतका धेरै चिजहरू सकेसम्म खेतै जोतिदिने पनि उहाँहरूको मन मरिरहेको अवस्था छ उहाँहरूको मरेको मनलाई चाहिँ जुरक उठाउने गरेर ल तपाईँहरूका लागि चाहिँ अब हामीले यो यो खालको उन्नत बिउहरू ल्याइदिएको छौँ तपाईँहरूले चाहिँ खेत जोत्ने पनि हामीले चाहिँ व्यवस्था गरिदिन्छौँ चा। ल तपाईँहरूको जमिन चाहिँ खाली नराख्नुहोस् है भनेर अहिले चाहिँ रोप्ने खालको प्रबन्धहरू दार मिलाउन सकियो भने सिफारिस गरिएका आधारमा सिँचाइ भएका ठाउँमा के चिजहरू सिँचाइ नभएको ठाउँमा के रोप्ने हो त्यतातिर चाहिँ राज्यले एउटा खालको अब एउटा भन्नुहोस् न संयन्त्र बनाएर त्यतातिर परिचालन पनि एउटा यसलाई चाहिँ राहत यदि हो भने त्यहाँबाट जानुपर्छ र अरू अर्को कुरा चाहिँ तपाईँको अब हामीले अन्तिममा भनेको कुरा चाहिँ किसान स्वयं पनि थोरै सचेत हुनु जरुरी छ कि किसानले चाहिँ अब अब भन्नुहोस् न हामीले पहिला चाहिँ असारमा रोप्थ्यौँ मङ्सिरमा काट्थ्यौँ अहिले समयक्रम सँगसँगै अब हामी चाहिँ भन्नुहोस् न अहिले असोजमै हामीले चाहिँ असोज कार्तिकमै हामीले चाहिँ कार्तिकमै धानै बाँकी रहँदैन भन्नुहुन्छ भने तपाईँ सबैतिर होइन असोजकै दिनमा कतिपय काटिसक्ने अवस्था छ नभए पनि कार्तिकको पहिलो हप्ता दोस्रो हप्तातिर चाहिँ धान काटिसकिने अवस्थाहरू छ हिमाली जिल्लाहरूमा केहीमा बाहेक भनेपछि यो चाहिँ हामी अलिकति छिटै पनि छौँ अहिले अहिले अलिकति हामीले पनि अलिक चनाखो हुने अहिले विभिन्न प्रविधिहरूको जमाना छ त्यो प्रविधिहरूसँग अलिकति साक्षात्कार गर्ने अलिक नजिक रहने गरेर हामी अलिक आफै पनि अलिकति सचेत रहनुपर्छ होला जस्तो लाग्छ र अर्को कुरा चाहिँ यो अब यसै भयो मेरो कर्ममा यस्तै लेखेको रहेछ अब मेरो क्षति भयो भयो अब सरकारले दिँदैन दि, कहिले पनि दिँदैन अहिले पनि दिँदैन भोलि पनि दिँदैन भनेर तोम शरण गरेर आत्मसमर्पण गर्ने होइन कि यसमा चाहिँ तपाईँको सङ्गठित रूपमा आवाजहरू उठाउनु पर्यो कि यो चाहिँ यो यो हामीलाई हामी तिमी तिमी हाम्रो अभिभावक हो त्यसैले तिमीले हामीलाई भोकै राख्ने काम तिमीले गर्नु हुँदैन संविधान त पनि त्यो हुँदैन र त्यो नैतिक रूपमा पनि तिमीले त्यो मिल्दैन त्यसैले तिमीलाई हामीलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ किनभने हामी तिम्रो देशको उत्पादक हो भनेर नैतिक रूपमा पनि हामीले सङ्गठित रूपमा अब आवाज उठाउनु चाहिँ किसानहरूको दायित्व पर्न हुन सामूहिक रूपमा चाहिँ आवाज उठाउनु पर्छ जस्तो यस्तो खालको मा मा को अभ्यासमा चाहिँ एउटा तथ्याङ्कले ठुलो भूमिका खेल्ने रहेछ है जस्तो सही किसान जसको क्षतिपूर्ति भएको छ उनीहरूलाई पक्कै पनि क्षतिपूर्तिको आशा पनि छ र उनीहरूले पाउनु पनि पर्छ र यो समयमै सही तथ्याङ्क भएन भने पछि दुरुपयोग हुने कुरा पनि रहन्छ यहाँले भन्नुभएको छ एकदमै यो अवस्था रहनको लागि तुरुन्तै काम गर्नुपर्ने अवस्था देखिन्छ आज भोलि नै यदि एकदमै ढिलो नगरिकन ए यो अहिले हरेक तपाईँको नि भन्नुहोस् न सरकार त तिन तहको सरकार छ तिनै तहको समन्वयमा अहिले कसरी तथ्याङ्क सङ्कलन गर्ने भने एउटा नगरपालिकामा बसेर छलफल भयो भने त्यो नगरपालिकामा भएका कर्मचारी साथीहरूलाई दुई दिन चाहिँ उहाँहरूलाई चाहिँ खटाउने हो भने त्यो सबै तथ्याङ्कहरू आइहाल्छ नि अन्य कुन कुन फरक फरक विभागमा काम गरेका कर्मचारीहरू भए तापनि विशेष परिस्थितिका कारण त्यही भएर सङ्कटकाल लगाउनुपर्छ भनेर हामीले विज्ञप्तिमा पनि त्यो कुरा भनेका छौँ यो चाहिँ कृषि सङ्कटकालको रूपमा यसलाई लगाउँ र त्यसपछि चाहिँ ती एउटा पालिकालाई ल चाहिँ नि तपाईँको एउटा ओडामै चार पाँचजना जनप्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ भएका कर्मचारीहरूको तिन चारजना साथीहरू हुनुहुन्छ उहाँहरूलाई दुई दिन छुट्टी दिएर उहाँहरूलाई चाहिँ तपाईँहरूको काम भनेको अहिले चाहिँ तथ्याङ्क सङ्कलन गर्ने मात्र यथार्थ सङ्कलन चाहिँ तपाईँहरूले सङ्कलन गरेर चाहिँ बुझाउनु पर्यो भनेर भन्यो भनेदेखि त तथ्याङ्क त मलाई लाग्छ आजको भोलि आउँछ अहिलेको अवस्था त त्यति सजिलो छ त होइन त्यो कुरा चाहिँ अब त्यतातर्फ चाहिँ तथ्याङ्क किसान तहमै गएर लिनुपर्छ कसको अधिया हो कसको बटाइया हो कसको आफ्नो खेत हो कसको अरूको हो कसको चाहिँ अब जस्तो भन्नुहोस् न अब त्यो त्यो तथ्याङ्क नलिने बित्तिकै त भोलि गएर त अब धेरै नदीमा धेरै पानी बगिसकेपछि त फेरि कुरै अर्कै हुँदै जान्छ अनि त्यो किसानले क्षतिपूर्ति पाउने अवस्था रहँदैन त्यता त छिटोभन्दा छिटो अरू सबै कुरा छोडेर सरकारले चाहिँ अब हिजो मात्रै एउटा पोजिटिभ निर्णय गरिरहेको छ कि हाम्रो चाहिँ भनौँ न अब मृतकहरूको लागि होइन घाइतेहरूको लागि घर क्षति हुनेहरूको लागि केही खालका राहतका कार्यक्रमहरू घोषणा गरिरहेको छ त्यो राम्रो पनि हो र तपाईँको कार्यक्रमको सन्दर्भमा म ती मृत आत्माप्रति चाहिँ खालको संवेदना पनि व्यक्त गर्न चाहन्छु आर्थिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु हाम्रा घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु तर उत्पादनका हिसाबले उहाँले लास्टमा एउटा चाहिँ हिजोकै क्याबिनेटले पनि के भन्छ क्षतिको लगत सङ्कलन भइसकेपछि क्षतिप्रति अब राहत दिने राहत भन्ने शब्द प्रयोग गर्नु भएको छ उहाँले तर त्यहीँबाट त्यहीँ त्रुटि छ राहत होइन क्षतिपूर्ति चाहिन्छ चा, क्षतिपूर्तिको लागि लगत सङ्कलन गर्नुपर्छ भन्ने नै हाम्रो जोरदार माग रहन्छ त्यो कुरा हामीले चाहिँ विज्ञप्तिमा त्यही कुरा लेखाएको ले छ अब अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ यस्तो खालका घटनाहरू परिघटनाहरू आउँछन् प्रकोपहरू आउँछन् प्राकृतिक प्रकोपहरूलाई हामीले जोगाउन सक्दैनौँ र यो भवितव्य आइहाल्ने कुनै बेला आउन सक्छ थाहा पनि नहुने र यस्तो बेलामा आउने अवस्थामा चाहिँ अलिकति बढी रिक्स चाहिँ किसानलाई नै देखियो कि यहाँनिर सरकारले अभिभावकता नखेल्दा चाहिँ अलिक बढी रिक्स हुँदै गर्दा अझै विदेशमा कृषिमा बढ्छ कि जस्तो पनि लाग्छ होइन कृषि भनेकै वास्तवमै अरू जस्तो उद्योग भने जस्तो टुरिज्म भने जस्तो अथवा अन्य क्षेत्र जस्तो होइन कृषि भनेको त स्वाभाविक रूपमा प्रकृतिसँगै चाहिँ नि त्यहीँ माटो कट्याउनुपर्छ त्यहीँ पानी हाल्नुपर्छ त्यहीँ रोप्नुपर्छ त्यहीँ उमार्नुपर्छ त्यहीँ फुलाउनु गोड्नुपर्छ त्यहीँ फुलाउनु फुलाउन पर्छ भनेको प्रकृति र कृषि त पर्यावाची नै हुन् त्यसैले प्रकृति सँगसँगै नै जानुपर्छ र त्यो भएर किसान चाहिँ वास्तवमै त्यो एउटा प्रकृतिको चाहिँ नि पुजारी पनि हो होइन र त्यो यसलाई चाहिँ के भने तर त्यसबाट त्यो जुन खालको किसानको एकाङ्की छ चा, ऊ चाहिँ जब त्यो माटोमै चाहिँ उसले आफ्नो जीविका चलाइरह चलाइरहेको छ उसको सन्तानको भविष्य उसले त्यहीँ देखिरहेको छ माटोलाई उसले आफ्नो धरती माता सम्झिरहेको छ उसले त्यहीँबाट आफ्नो धर्म निर्वाह गरिरहेको छ त्यो किसानलाई राज्यले पछाडिबाट हेरेर यसलाई परेका गाराहरू के हुन् अप्ठ्याराहरू के हुन् यसलाई कानेर चाहिँ मैले सहयोग गरिदियो भने यसले चाहिँ यो दुःख बाट चाहिँ मुक्ति पाउँछ अथवा त्यो त्यो चाहिँ राज्यले हेरिदिनु पऱ्यो क्या किसान स्वयं नारा जुलुस गरेर चाहिँ तपाईँको सिंहदरबार घेर्न आउन सक्ने हैसियत छन त अहिले पनि पैँसठी छसटठी प्रतिशत छन् होइन तर त्यो यदि त्यसो गर्ने हो भने कसरी चल्ला र भोलिका दिनमा हाम्रो आयातको ग्राफ कहाँ पुग्ला होइन हामी सबै किसानहरू आन्दोलनै गरेपछि मात्रै अन्य क्षेत्रमा देखिन्छ नि आन्दोलन गरेपछि टायरै बालेपछि चक्काजामै गरेपछि मात्रै राज्यले सुन्ने खालको जुन खालको प्र्याक्टिस छ नि कृपया किसानको लागि चाहिँ त्यसो नगरिदिउँ किसानले उसले जुन खालको योगदान यो राज्यका लागि गरेको छ त्यो योगदानलाई साँच्चीकै अभिभावकत्व ग्रहण गरेर उसलाई चाहिँ उसलाई परेका अप्ठ्याराहरूमा चाहिँ सहजीकरण गरिदिउँ जसमध्ये तपाईँको यो अहिलेको मौसमको पूर्वानुमानको कुरा भन्नुहोस् जलवायु परिवर्तनबाट आएका सिर्जित समस्याहरूको कुराहरू भन्नुहोस् उसलाई आवश्यक परेका मल बिउ लगायतका प्रविधिहरूको चाहिँ व्यवस्थापन गरिदिने कुराहरू भन्नुहोस् उसले उत्पादन गरेका उत्पादित वस्तुहरूको बजारसम्म पुर्याइदिने उचित मूल्य उसको घरसम्म पुर्याइदिने कुराहरू भन्नुहोस् यस्ता कुराहरूमा चाहिँ राज्य बढी संवेदनशील हुनुपर्ने देखिन्छ अन्तिममा चाहिँ हुन त सरकारका विभिन्न निकायले प्रयासरत छन् र गर्न पनि खोजेका छन् केही स्थानीय स्तरमा जस यहाँले भने जस्तो केही प्र्याक्टिस पनि देखिया छ अब क्षतिपूर्ति दिइहाल्ने दिइसकेको अवस्था पनि केही मात्रामा देखिया छ कुनै ठाउँबाट आइ पनि सकिया छ यो अवस्थामा चाहिँ अब किसानलाई यो क्षेत्रमा टिकाइराख्नको लागि एउटा विधिष्ठान नबनाउनको लागि चाहिँ तुरुन्तै क्षतिपूर्तिको आशा गरौँ अथवा हामीले चाहिँ किसानको लागि यति हुनुपर्छ भन्ने खालको सन्देश चाहिँ प्रकट गर्छ एकदमै होइन यहाँले क्षतिपूर्ति दिइसकेको कुरा होइन क्षतिपूर्ति कसैले पनि दिएको छैन क्षति राहत यो के भन्छ तथ्याङ्क सङ्कलनको कुरा एउटा भएको छ र अब राज्य हेर्नुहुन्छ तपाईँको अहिले हामी हामी पन्ध्रौँ योजनामा छौँ योजना आएको पन्ध्रौँ योजनामा छौँ अब यसले चाहिँ तपाईँको सर्टेन वर्षपछि किसानको सङ्ख्या घटाउने यो दस पन्ध्र पर्सेन्टमा ल्याउने भनेर एजम्सन गर्छ हेर्नुहोस् सरकार त किसान उन्मूलन गर्ने चाहिने दिशातर्फ छ सरकार किसानलाई संरक्षण गर्नुपर्छ भन्ने दिशामा छैन सरकारका दस्तावेजहरूले त्यो भन्छन् दुर्भाग्यपूर्ण चाहिने बाटोतर्फ चाहिँ सरकार गइरहेको देखिन्छ कुनै पनि सरकारहरू हामीले यो मात्रै सरकार नभनौँ बिउ भन्नुहोस् हाम्रो हातमा छैनन् अहिले चाहिँ तपाईँको तरकारीका बिउ नब्बे पन्चानब्बे प्रतिशत हामी बाहिरबाट ल्याइरहेका छौँ धानको बिउको कुरा मलाई लाग्छ अर्को सा, साल मलाई लाग्छ धानको बिउको निकै ठुलो हामी एक अरबभन्दा बढीको धानको बिउ मात्रै आयात गरिएको सन्दर्भहरू थियो अब यो ग्राफ एकदमै बढेर जान्छ अब हामी आयातित बिउमा चाहिँ निर्भर पर्नुपर्ने समस्या समय आइसक्यो अब अहिले चाहिँ बिहान म तपाईँको नारका विज्ञहरूको म केही इन्टरभ्यूहरू सुन्दै दे थिएँ धेरै उसले पनि चाहिँ भनौँ न बिउका लागि निकालेका उन्नत जातका धानहरू पनि अहिले डुबानका कारणले गर्दा क्षति भयो भन्ने खालको कुराहरू आइरहेको छ भनेपछि अर्को साल त फेरि बिउको पनि चाहिँ नि निर्भरता बढेर जानुभयो त्यो परनिर्भरता पनि तपाईँको त्यो पुनरुत्पादनशील क्षमता भएका बिउहरू होइन ती नपुगेको हो बिउहरू आउने भए धेरै बिउहरू हाम्रो चाहिँ बिस्तारै लोपै हुने यस्ता खालका प्रकृति प्रकोपहरूले लोपै हुने अवस्थासम्म पनि पुग्ने सन्दर्भहरू देखिँदैछ भनेपछि बिउदेखि लिएर तपाईँको खाद्यान्नको जो समेतको कुरा गर्दाखेरि हामीलाई अहिले भन्नुहोस् न हामीसँग भएको चाहिँ कृषियोग्य जमिन र हामीसँग बढ्दो जनसङ्ख्यालाई आधार बनाएर किसान बिउ र चाहिँ तपाईँको जमिनलाई संरक्षण गर्ने पोलिसी राज्यसँग छैन जमिन दिनानुदिन खण्डीकरण भएर सिद्धिरहेको छ घडेरीकरण भएर गइरहेको छ बिउ लगभग हाम्रो हातबाट चाहिँ घुम्ने अवस्थामा छ भने किसान उन्मूलन गर्न त राज्यका दस्तावेजहरू नै तपाईँले पल्टाएर हेर्नु भने थाहा पाइहाल्नुहुन्छ भनेपछि अब अब त्यो बाहेक हामीले चाहिँ कस्तो खालको के फलाएर हामी चाहिँ नि के खाएर बाँचौँला भन्ने खालको हामी चाहिँ नि सपना देखिरहेका छौँ म त्यो जान्दिनँ तर दुर्भाग्यपूर्ण यो चाहिँ एउटा नगो एकदम ढिलो भए पनि नसोची नहुने र आइपुग्नै पर्ने ठाउँ कहाँ हो भने हामी हामी जतिसुकै तपाईँको तले महलमा बसे पनि तपाईँ आठ लेन दस लेनको सडकमै गुडे पनि करोड जाने गाडी चढेर हिँडे पनि तर तपाईँको छ आठ घन्टा बजी त भोक लाग्छ खानुपर्छ रा आ सधैँभरि विदेशीले दिइराख्छ र हामीले किनेर खाइराख्ने हामीसँग सामर्थ्य रहन्छ भन्ने कुरा त्यो चाहिँ हामीले भुलौँ र हामी उत्पादन र उत्पादन गर्ने जनशक्तिको मनोबल उचो राख्नका लागि यस्ता खालका प्रकृति प्रकोपहरूबाट बाहिर निकाल्नका लागि राज्यको ध्यान एकदम तुरुन्तै जानुपर्छ जाओस् भन्ने म कामना गर्न चाहन्छु हुन्छ निकै महत्त्वपूर्ण विषयमा यहाँले आवाज दिनुभयो हामीसँग परामर्श हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञ ज्ञापन गर्दै विदा गर्न चाहन्छौँ यो अवसरका लागि हुन्छ अहिले विधा गर्छौँ हजुर हामीले समसामयिक विषय र अहिले विशेष गरी बेमो झरी बर्षातको कारणले गरेको कृषि क्षेत्रमा परेको प्रभाव असरलाई हामीले न्यूनीकरणको कुरासँगै सरकारले चाहिँ अहिले तुरुन्तै के गर्नु पऱ्यो भन्ने विषयमा हामी बहस छलफल गर्दै गर्दैथ्यौँ आजको कुराकानीमा जुट्नुभएका उद्योग अधिकारीहरूलाई फेरि पनि आभार भन्दै हामीले विदा गरिसकेका छौँ र विशेष गरी हामीले यस्ता समस्याको विषयहरू र हामीले केही दिनसम्म यो विषयलाई पक्कै पनि सँगसँगै ल्याउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट हामी विदा माग्दैछौँ कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिट सहित असीम सापबाट पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छौँ तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी नमस्कार